एसएलसी पास गर्न बित्तिकै व्यवसायमा लाग्नुभएका, त्यो सानो एजबाट व्यवसाय गर्दा गर्दा एउटा सफल व्यवसायको नाम बनाइसक्नुभएका, त्यति मात्र नभइकन सामाजिक कार्यमा पनि आफूलाई संलग्न राख्न चाहने एकजना व्यक्तित्व। उहाँ जेसिसमा एकदमै एक्टिभली इन्भल्भ हुनुहुन्छ। उहाँ हुनुहुन्छ लालमणि भण्डारी। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सन्चै हुनुहुन्छ? एकदम ठिक छ सर। आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि मेरो बिजनेस सँगसँगै यो जुनियर चेम्बर इन्टरनेसनल जेसिजको राष्ट्रिय अध्यक्षको उम्मेदवारको रूपमा म अगाडि बढिरहेको छु। त्यसको यो प्रमोसनको क्रममा अलिक बढी व्यस्तता आजभोलि छ। राइट। पक्कै पनि तपाईँ जेसिसमा आबद्ध हुनुहुन्छ लामो समयदेखि, होइन? हजुर। तपाईँले जेसिसमा हाम्रो कार्यक्रमको युवा सरोकार भाव भएर युवाकै बारेमा केही कुरा बुझ्न चाहेँ मैले फर्स्टमै, है। तपाईँ जेसिसमा 15,000 20,000 युवाहरूको भिडमा हुनुहुन्छ, होइन? युवाहरूलाई लिड गरिरहनु भएको छ। अहिलेको युवाको अवस्था के छ? उहाँहरूको माइन्डसेट के छ? उहाँहरू कस्तो स्वभावको हुनुहुन्छ? उहाँहरूको सपनाहरू कस्ता छन्? अलिकति भनिदिनुहोस् न। थ्याङ्क यू भेरी मच। यहाँले युवाहरूको विषयमा कुरा गर्दै गर्दा हामी युथहरूको लिडरसिप अर्गनाइजेसनको रूपमा जेसिआईलाई स्थापित गर्न खोजिरहेछौँ। त्यो सन्दर्भमा पहिले त म जेसिआई के हो भन्ने विषयमा यहाँलाई अलिकति स्पष्ट पार्न चाहन्छु। डेफिनेटली। जेसिआई भनेको जुनियर चेम्बर इन्टरनेसनल, जुन करिब 100 वर्ष अगाडि युएसएबाट यसको स्थापना भयो। त्यो बेला यसको उद्देश्य फरक थियो, तर समय परिस्थिति सँगसँगै उद्देश्य चेन्ज हुँदै आइरहेछ अहिले। त्यो बेला उद्देश्य के थियो भने केही साथीहरूले त्यो बेलाका केही भविष्यको बारेमा चिन्ता गर्ने साथीहरू युथहरूले चाहिँ अब हाम्रो भविष्य हामी पछि आउने यो पिँढीलाई जुन हाम्रो अहिलेको कल्चर छ, यो कल्चरहरू मासिँदै जाने भयो, पुरानो कल्चरहरू सकिँदै गएको अवस्था, र अब आउने पिँढीलाई हामीले चाहिँ त्यो किसिमको अहिलेको कल्चर त्यो पिँढीले आउने पिँढीले पाउँदैन त, केही राम्रा कुराहरू त छन् नि हाम्रो कल्चरमा, त्यसलाई चाहिँ दिनुपर्छ भन्ने हिसाबले त्यो चिन्तनबाट चाहिँ भएर उहाँहरूले चाहिँ त्यो स्थापना गर्नु एउटा सामान्य एउटा कल्चरल डान्स क्लबबाट सुरुवात भएको, यो करिब 100 वर्ष अगाडि संस्कार बचाउँ सुरु भएको। खास गरी पछि यो हुँदाहुँदै लिडरसिप अर्गनाइजेसन र चेम्बरसँग सम्बन्धित हुँदै गयो, किनभने उद्यमशील बनाउनुपर्छ युवाहरूलाई, र युवाहरूलाई लिड गर्नको लागि लिडरसिप पनि डेभलपमेन्ट गर्नुपर्छ भन्ने तरिकाले यो परिवर्तित हुँदै गयो। र अहिले आज 2021मा आइपुग्दा विभिन्न समयमा जेसिसले आफ्नो ट्यागलाइनहरू चेन्ज गर्छ। जस्तै हामी पहिला म जब जेसिसमा प्रवेश गरेँ त्यो बेला जेसिसले के भन्थ्यो भने आफ्नो ट्यागलाइन थियो, त्यो बेलाको ट्यागलाइन के थियो नि, वर्ल्ड वाइड फेडरेसन अफ यङ इन्टरप्रेनर्स भनेर त्यो बेलाको वर्ल्ड वाइड फेडरेसन अफ यङ एन्टरप्रेनर्स, है। त्यसपछि ट्यागलाइन चेन्ज भयो। ट्यागलाइन चेन्ज भएर अहिलेको ट्यागलाइन के छ भने त्यो फेरि बिचमा के ट्यागलाइनहरू चेन्ज हुँदै अहिलेको ट्यागलाइन के छ भने डेभलपिङ लिडर्स फर अ चेन्जिङ वर्ल्ड भनेर अहिलेको ट्यागलाइन छ। लिडर्सलाई डेभलप गर्नु पर्यो, लिडर्सलाई बनाउनु पर्यो। अहिलेको जुन वर्ल्ड चेन्ज भइरहेको छ नि त, हामीले सोचे जस्तो छैन, किनभने हामी 2 वर्ष अगाडिदेखि कोरोनासँग सङ्क्रमित प्रभावित भयो, विश्व समुदायमा कोरोनाले तहस नहस पारिदियो। यो हामीले सोचेको होइन नि त, चेन्जिङ छ क्या, अटोमेटिक चेन्ज भइरहेछ, हामीले कल्पनै गरिरहेका हुँदैन। डेभलपिङ लिडर्स चेन्जिङ वर्ल्ड, होइन? एक्ज्याक्टली त्यो चेन्जलाई एडप्ट गर्न सक्ने टाइपको लिडर हामीले स्थापित गर्नु चाहिँ अहिलेको हाम्रो ट्यागलाइन त्यो हो क्या। त्यो किसिमको लिडर हामीले प्रड्युस गर्नु पऱ्यो। त्यही अनि तपाईँहरूको संस्था, तपाईँहरूको संस्थामा भनौँ न, एक संस्था नै हो, त्यसमा आबद्धता भएका युवाहरूको सोच कस्ता? मैले अघि फेरि त्यही प्रश्नमै आएँ, म त्यो जोड्दैछु, तपाईँलाई जोड्दैछु। र अहिलेको समस्या के हो भने तपाईँको खास गरेर युथहरू अहिले हामी कहाँनिर समस्यामा छौँ भनेपछि हामीले अलि विशेष गरेर अलि पश्चिमी संस्कृति बढी एडप्ट गरिरहेको अवस्था। अहिलेको समाज हाम्रो पाश्चात्यतिर अलिकति ढल्किरहेको अवस्था छ। किन छ भनेपछि अहिलेको युथहरूले अलिकति पढे लेख्यो भनेपछि के सोध्छ भने ऊ अलि राम्रो फ्यामिलीको छ भने ऊ चाहिँ युरोप अमेरिका उसले ताकिरहेको हुन्छ, त्यहाँ जानुपर्छ, नेपालको भविष्य छैन भन्ने एक किसिमको माइन्डसेट भइरहेको छ क्या अहिलेको अवस्थामा। अलि राम्रो फ्यामिलीको छ भने ऊ चाहिँ युरोप अमेरिका जान खोजिरह होइन, अलिकति निम्न स्तरको अवस्थामा छ भने केही इन्टरसम्म पढ्यो, ब्याचलर पढ्यो, त्यसपछि फेरि पनि अथवा अरबै हुन्छ कि कता हुन्छ एउटा मिडल क्लासको देशहरूमा गएर त्यो किसिमको रेमिटान्सैबाट अब हामीले विदेशबाटै कमाउनुपर्छ भन्ने किसिमको एउटा माइन्डसेट बनिरहेको अवस्था छ। र त्यो किन छ भनेपछि र पश्चिमी संस्कृति अप्नाइरहेको छौँ हामीले, फेरि एउटा अर्को त्यो कुरा पनि छ, किनभने सबैले त्यो कुरालाई मन पाइरहेको अवस्था अहिले चाहिँ यहाँ। तर वास्तविकता के हो भनेपछि
नेपालमा पनि हामीले केही गर्न सक्छौँ भन्ने त्यो किसिमको सोच डेभलप गर्नुपर्छ कि अहिलेको अवस्था त्यो समस्या भनेको त्यो हो। र अर्को कुरा चाहिँ जब कि पश्चिमको व्यक्तिहरूले अलिक पूर्वी सभ्यतामा आफूलाई ढाल्न खोजिरहन्, किनभने हाम्रो सभ्यताहरू धेरै राम्रो सभ्यताहरू छ नि त। जस्तै हामी जोइन्ट फ्यामिलीमा बस्छौँ, अब बिस्तारै त्यो जोइन्ट फ्यामिली हाम्रो यहाँ सकिँदै गएको छ। अब होइन सेपरेट फ्यामिली बिहा गरेपछि अलग बस्नुपर्छ भन्ने किसिमको माइन्डसेट हुँदैछ। तर के छ भने अहिले पश्चिमतिर बरु होइन यो जोइन्ट फ्यामिली हुँदा राम्रो हुँदो रहेछ है। कि जोइन्ट फ्यामिली हुँदा मान्छे के हुन्छ भने अलिक अनुशासित हुनसक्छ कि डिसिप्लिन मेन्टेन गर्छ। एक्लै भयो भने मान्छेहरू किनभने सबै व्यस्त फ्रिडम धेरै हुन्छ। अब प्रायः अब के छ भने मान्छेहरू कोही बिजनेसमा व्यस्त हुन्छ होइन, कोही जागिरमा व्यस्त हुन्छ र आफ्ना बच्चाबच्चीलाई टाइम दिन पाइरहन्न। त्यसले गर्दा पनि त्यो उनीहरूको माइन्डसेट त्यो किसिमको बन्यो अघि मतलब विदेश जानुपर्छ किनभने प्रायः विदेश गएर पैसा कमाएर देख्छ समाजमा, विदेश जानुपर्छ, विदेश जाने पैसा कमाउने टन्न भनिन्छ। त्यो संस्कार हाम्रो कल्चर जोगाउनुपर्छ भन्ने विषयमा र हामीले केही गर्नुपर्छ आफ्नै देशमा भन्ने विषयमा त्यो किसिमको डेभलप भएको छैन। त्यसलाई त्यो गर्नु चाहिँ अहिले महत्त्वपूर्ण कुरा हो। नर्मल तपाईँले युथहरूलाई यसो क्लासिफाई गर्दाखेरि चाहिँ एउटा युथ छ जो चाहिँ राम्रो फ्यामिलीको ब्याकग्राउन्डबाट छ भने ऊ बाहिर जान्छ होइन, बाहिर पढ्नको लागि भनेर जान्छ र पलायन हुने सम्भावना अधिकतम भयो त्यहाँनिर होइन। अर्को युथ छ जो चाहिँ खाडीमा जान्छ, केही पनि यता गर्न भनाउन नसकेर या विभिन्न बाधा अवरोहले उसलाई चाहिँ खाडीमा पुर्याउँछ होइन। अर्को युथ छ जो चाहिँ यतै बस्छ, यतै गर्छ, यतै राम्रो गर्छ र ऊ राम्रै ठाउँमा पुग्छ एक प्रकारले। भनेपछि त अब त्यो कुन अब तिनवटा भन्यो हामीले, राम्रो होइन राम्रो ब्याकग्राउन्ड भन्यो, ठिक्कको ब्याकग्राउन्ड भन्यो र फेरि यता अलिकति निम्नले नै गर्ने भयो त यता के भन्नुहोस् तपाईँ? यस्तो भयो अब यसमा मान्छेको सबभन्दा सोच ठुलो कुरा हो। अब जति जे भए पनि एक्ज्याक्टली मान्छे सबभन्दा तपाईँ माइन्डसेटको कुरा गर्नु नि अघि, माइन्डसेट के छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो कि हामीले त्यो माइन्डसेट डेभलप गर्नलाई पनि एउटा कुरा त उसको परिवारबाट सुरुवात हुन्छ, परिवार समाज होइन। त्यो सोच डेभलप कसले गरिदिने भन्ने विषय हो कि। जस्तै हामी सोसल अर्गनाइजेसन जुन काम गर्छौँ यो यही भएर यस्ता अर्गनाइजेसनहरू चाहिन्छ भन्छु कि मैले। जस्तो मेरो आफ्नो कुरा गर्दा म बिजनेसमा इन्भल्भ छु। म एउटा किसान परिवारबाट आएको मान्छे, करिब 20-22 वर्ष अगाडिदेखि मैले जब एसएलसी इक्जाम दिँदै थिएँ त्यो बेलाबाट म एउटा बिजनेसमा उद्यमशील त बन्नुपर्छ भन्ने हिसाबले म इन्भल्भ छु कि। त्यो हिसाबले बिजनेस र अन्टरप्रेन्योरसिपमा पनि फरक छ भन्छौँ नि हामी होइन, व्यवसाय र उद्यमशीलतामा पनि फरक छ भन्छौँ होइन। त्यो बारे तपाईँलाई कतिको यस्तो छ अब उद्यमशीलता भन्नु र बिजनेस भन्नु त्यति धेरै तात्विक फरक त होइन, अलिकति फरक चाहिँ छ, अलिकति फरक। उद्यमशीलता र बिजनेसम्यान भनेको उद्यमशीलता भनेको चाहिँ अब हामी केही न केही उद्यम गर्नु पऱ्यो कि त्यो मान्छेले, किनभने जीविकोपार्जन गर्नको लागि आर्थिक आय आर्जन त चाहिन्छ अवश्य नै। त्यसको लागि उद्यमशीलता भनेको उद्यमशील बन्नु भनेको के भने अरूलाई पनि हामीले केही रोजगारहरू दिन सँगै लगेर अगाडि बढ्यो भने त्यो उद्यमशीलता हो। खास गरेर बिजनेसमा जनरली बिजनेस पनि त्यही नै हो। तर किन मान्छेले बुझाइ के छ नि बिजनेस भनेको जस्ट ओन्ली पैसा कमाउने, जस्तै जग्गा बेचेर पनि पैसा कमाएर राख्नु त। नर्मली चाहिँ अहिलेको कन्टेक्स्ट हामीले बुझ्दाखेरि र पढ्दाखेरि पनि बिजनेस भनेको त्यसको मेन टार्गेट भनेको लाइक हाम्रो पैसा हुन्छ नि, हाम्रो पैसा चाहिँ आउनैपर्छ है, प्रफिट चाहिँ हुनैपर्छ है भन्ने बिजनेसको टार्गेट हुन्छ भने अब हाम्रो अन्टरप्रेन्योरसिपको चाहिँ सबैलाई अगाडि बढाएर पैसा मात्रै टार्गेट नभइकन विभिन्न कुराहरू के अब त्यहाँ प्यासन जोडिया हुन्छ अन्टरप्रेन्योरसिपमा होइन, त जुनुन हुन्छ त्यो मान्छेको। त्यसपछि त्यसमा अब युथहरूलाई सँगै लाने कुराहरूलाई आफू मात्र ग्रो नभइकन एउटा ग्रुपलाई नै ग्रो बनाउने एउटा हुन्छ नि, त्यो चाहिँ अन्टरप्रेन्योरसिपमा हुन्छ भन्ने खालको टिमवर्क हुनुपर्छ, टिमवर्क हुन्छ एक्ज्याक्टली त्यो कुरा हो। त्यस कारणले अब अहिलेको अवस्था म जस्तै सोसल सेक्टरमा आउँदै गर्दाखेरि हामी किन आउनुपर्छ भने हामी सबैको अहिले के हो भनेपछि सबैले आफ्नो मात्र सोच्यो भने त समाज कहाँ जान्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि त। त्यसलाई चाहिँ हामी समाजमा रहेको हाम्रो पारिवारिक कल्चरदेखि लिएर हाम्रो देशको एउटा कल्चर हुन्छ होइन, आफ्नो हामीले यो देशमा जन्मिसकेपछि र भनौँ न यो विश्वमा हामीले जब जन्म लिइसकेपछि यो विश्व पर्यावरणदेखि लिएर यो आगामी हामीसँग आउने पछिका पिँढीहरूलाई पनि हामीले केही कुराहरू दिएर जानुपर्छ भन्ने एउटा सोच राख्नुपर्छ। किनभने हामी सबैको एउटा के हो भनेपछि जति हामीले जे काम गरे पनि हामी सबैको एउटा उद्देश्य भनेको विश्व शान्तिको परिकल्पना हामी गर्छौँ। त्यो किसिमको शान्ति छाओस् विश्वमा, सबै समृद्ध हुन् होइन, सुखी हुन् भन्ने एउटा चाहना हो नि त। त्यसको लागि हामीले आफू मात्रै सोच्न थाल्यो भनेपछि अब अरूको बारेमा कसले सोधिदिने भन्ने विषय हो। सो हामी सबैले अरूको बारेमा पनि सोध्न थाल्यो भने कसैले हाम्रो बारेमा सोधिदिन्छ नि त। त्यो किसिमको वातावरण सिर्जना गर्नुपर्छ। र त्यसको हामीले मेन महत्त्वपूर्ण कुरा के छ भने अहिले यो समाजमा एउटा त सामाजिक रूपमा कसरी चाहिँ हामी गइरहेछौँ भन्ने विषय भयो। अर्को कुरा हामीले यो पर्यावरणको कुरालाई पनि अलिकति हामीले आउने भावी पिँढीहरूलाई कस्तो किसिमको वातावरण दिएर जान्छौँ भन्ने विषयमा यसको लागि पनि चिन्तित हुनुपर्ने बेला हो। त्यस कारणले अहिले हामीले म जे कुरा जोड्छु यहाँनिर
यो सस्टेनेबल डेभलपमेन्ट गोल भनेर जुन यो युएनले 2037 यो 17वटा गोलहरूलाई चाहिँ एचिभ गर्नको लागि एउटा त्यो टार्गेट बनाएको छ। त्यो टार्गेटमा त्यो टार्गेट 17वटा छन्, 17वटामा तपाईँको अन्तिममा 17 नम्बरमा पार्टनरसिप फर द गोल भन्ने छ क्या। त्यो पार्टनरसिपमा जेसिआई पनि त्यो युएनसँग पार्टनरसिपमा छ अहिले। त्यो जुन मैले तपाईँको यो लोगो लगाएको छु नि त, यसको यो 17वटा गोलको 17वटा कलर छ यसमा होइन। अनि यो हामीले किन गरिरहेछौँ भनेपछि भोलिको यो विश्व, यो पृथ्वीमा यो कुराहरू प्राप्त गर्नुपर्छ। हामी 30सम्म बल्ल हामीले सोचेको टार्गेट हाम्रो विश्व शान्तिको परिकल्पना त्यो पुरा हुन्छ भनेर त्यो लागेको छ। किन लागेको छ? जस्तै हाम्रो यसमा जेन्डर इक्वालिटी कुरा छ होइन, नो पोभर्टीको कुरा छ होइन, अनि त्यस्तै गरेर तपाईँको क्लिन वाटर एन्ड सेनिटेसन भन्छ होइन। यस्तै लगायत धेरै कुराहरू छन्। लाइफ अन ल्यान्ड भन्ने कुरा छ होइन, लाइफ अन्डर वाटर भन्ने कुरा पनि छ। धेरै कुराहरू चाहिँ सबै कुराहरू सबै परिवेशमा लागु हुँदैन, तर पनि हाम्रो नेपालको लागि पनि केही 10-12वटा गोलहरू अत्यन्तै महत्त्वपूर्ण गोलहरू छन् र त्यसलाई हामीले पुरा गर्न सक्यो भने हामीले सोचे जस्तो हामीले कल्पना गरे जस्तो हामीले सोचे जस्तो यो विश्व समाज बन्न सक्छ। र त्यही कारणमा के हो भने म जेसिसमा फेरि युथहरूलाई म के भन्न चाहन्छु भनेपछि जेसिसमा म किन छु भन्दाखेरि जेसिसले एउटा त त्योमा हामी काम गरिरहेछौँ र अर्को हामी जेसिसको आस्थालाई अनुसरण गरेर अगाडि बढ्छौँ। हाम्रो जेसिसको आस्थामा के भन्छ भने एउटा मानवताको सेवा जीवनको सर्वोत्तम कार्य भनेर हामी त्यो आस्था पाठ गर्छौँ। त्यो आस्थाले के भन्छ भनेपछि मानवता बचाउनु पऱ्यो भने त्यहाँनिर भन्यो नि त। त्यस्तै हामी आर्थिक कुरोको समृद्धि कुरा पनि गर्छौँ कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रता हुनसक्छ भनेर हामीले त्यो आर्थिकको कुरा पनि जोड्यौँ। किनभने अर्थ कुरा नै आयो, किनभनेपछि जब मान्छे आफू आर्थिक रूपमा समृद्ध हुँदैन तब त्यसले समाजको कन्ट्रिब्युसन गर्न सक्दैन। एउटा महत्त्वपूर्ण कुरा के छ भनेपछि समाजसेवा गर्छु भनेर हिँड्दैमा जब तपाईँले आफूले खर्च गर्ने पैसा त अरूसँग माग्न पर्छ भनेपछि समाजसेवा हुन सक्दैन नि त। म पनि भन्ने गर्छु, अब त्यहाँ करप्सन त्यहाँनिर जोडिन्छ क्या। एक्ज्याक्टली पहिला आफूलाई हेर्ने, त्यसपछि बल्ल फ्यामिलीलाई, बल्ल कम्युनिटी, अनि बल्ल राष्ट्र, बल्ल समाजसेवातर्फ जानुपर्छ जस्तो लाग्छ। एक्ज्याक्टली त्यही कुरा। यहाँ चाहिँ के भइरहेछ तपाईँलाई के लाग्छ? यहाँ चाहिँ अलिकति भइरहेको चाहिँ कस्तो छ भन्दाखेरि अब पहिला आफैलाई हेर्न भ्याइराखेका हुँदैन, अरूलाई हेरिरहेको जस्तो गर्दाखेरि चाहिँ अनि फेरि प्रब्लम स्टार्ट हुन्छ नि त। यस्तो छ यो खास कस्तो छ भने अलिकति डिसब्यालेन्स भइरहेछ क्या। यो सबै ब्यालेन्स गर्न सक्ने मान्छेहरू कम हुन्छ एउटा कुरा। किनभनेपछि सर्वप्रथम त हामीले समाजलाई, कन्ट्रीलाई, यो विश्व समुदायलाई हेर्नुभन्दा अगाडि त आफूलाई हेर्नुपर्छ। त्यही भएर जेसीले के भन्छ नि पहिला हामी जेसीको पनि त्यो छ, आफूलाई डेभलप गर। हाम्रो एकदमै पहिलो मोटो नै के हो भने डेभलप, एउटा इन्डिभिजुअल डेभलपमेन्टलाई हामीले बढी फोकस गर्छौँ। किन हाम्रो चावडा एरियामा काम गर्छौँ, एउटा एकदम इन्डिभिजुअल डेभलपमेन्ट हाम्रो पहिलो पर्छ। त्यसपछि हाम्रो बल्ल यो बिजनेस डेभलपमेन्ट पर्छ, अनि त्यसपछि तपाईँको पर्छ कम्युनिटी डेभलपमेन्ट, त्यसपछि इन्टरनेसनल डेभलपमेन्ट। एक्ज्याक्टली त्यो त अब जेसिसले एउटा जेसिसको एउटा मेन उद्देश्य पनि भनौँ एक प्रकारले होइन, त्यो त लाइफमा पनि मान्छेले इम्प्लिमेन्ट गर्ने कुरा हो कि यो। जेसिसमा आबद्ध भएको मात्रले गर्ने भन्दा पनि अल ओभर सबैले गर्नुपर्ने इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ कि मलाई। यो भयो भने चाहिँ करप्सन नहोला होइन, त्यसले गर्दाखेरि सबै कुरा ब्यालेन्स पनि हुन्छ, फेरि हामी सबै कुरा मेन्टेन पनि गर्न सक्छौँ होइन। पहिला आफूलाई डेभलप गरिसक्यो भने त्यस्तै खालको हामी क्यापेसिटी पनि बिल्डअप गरेर अगाडि बढ्छौँ होइन। र हरेक युथले सायद यो गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। सुरुमा चाहिँ बिल्ड युर सेल्फ होइन, तर कसरी बिल्ड गर्ने त सर? तपाईँ किनभने धेरै समय युथसँगै हुनुहुन्छ र आफूलाई पनि तपाईँले डेभलप गर्दै अगाडि बढ्नु भएको छ होइन। धेरै समयको अन्तराल भइसकेको छ तपाईँ जेसिसमा आबद्ध भएको, र जेसिसमा आबद्ध नभइकन पनि समयको फेज सँगसँगै हामी सिक्दै जान्छौँ नि त। फेरि त्यसरी सिक्दै जानु भएको छ, कसरी डेभलप गर्नुभयो आजसम्म? जस्तै आजभन्दा 20 वर्ष अगाडि होइन, तपाईँ जब एकदमै यङ, एकदमै कलकलाउँदो फेजमा हुनुहुन्थ्यो, त्यति बेला कस्तो खालको थियो र अहिले डेभलप कसरी गर्दै आजसम्म यस्तो हुनुभयो तपाईँ? थ्याङ्क यू। अत्यन्तै यो सान्दर्भिक क्वेसन जोड्नु मैले। खास गरेर अहिलेको मैले अलिकति कुरा जोडेँ। यो समस्या के हो भनेपछि हामी सबै चाहिँ समाजसेवा भन्दै सुरुमै अगाडि बढ्दाखेरि के समस्या दुर्घटना कहाँनिर हुन्छ भने जब हामीले आफ्नो घरमै चाहिँ घर मिलाउन सकिरहनु, त्यहाँ नै घरलाई नै राम्रो गर्न सकिरहनु पनि हामीले आफूलाई डेभलप गर्न सकिराखेन भनेपछि समाजले हामीलाई पत्ताउदैन नि त। हामीले समाजलाई पत्ताउनको लागि पहिला किन आफू डेभलप हुनु पऱ्यो, र आफूले त्यो भाषण गरेर मात्रै पनि हुन्न, त्यो कुरा हामीले अनुसरण गर्नु पऱ्यो। त्यो हामीले अनुसरण गरेको कुरा देखेर समाजले हामीलाई पत्ताउने हो नि त। त्यो पत्ताउने पछि बल्ल हामीलाई फलो गर्ने हो, त्यसपछि बल्ल हामीले समाजसेवा गर्न सक्छौँ। र सुरुवातमा के हुन्छ भने अब मेन कुरा त माइन्डसेटकै कुरा हो, फेरि पनि त्यहाँ जोडिन्छ। म जब सानो उमेरमा थिएँ, जब मैले भने तपाईँलाई
जब हामी एसएलसीको इक्जाम दिने बेलाबाट म एउटा बिजनेसमा इन्भल्भ छु बिस्तारै त्यो बिजनेस अहिले हामी बढ्दै गएको छ एसएलसी दिने बित्तिकै एक किन त्यो बेलाबाट म बिजनेसमा एउटा सहयात्रा गरेर अगाडि बढेको मेरो फ्यामिली बिजनेस स्टार्ट भएको पनि लगभग त्यही बेलाबाट हो हामी किसानको परिवारबाट हुर्केको होइन र अब त्यो बेलाको माइन्डसेट के थियो भने मेरो सुरुको माइन्डसेट चाहिँ समाजमा केही गर्नुपर्छ समाज परिवर्तनको लागि नेतृत्व लिनुपर्छ समाजलाई समृद्ध गर्नको लागि अथवा एउटा पोलिटिकल रूपमा पनि अगाडि बढ्नुपर्छ भन्ने त्यो किसिमको सोच थियो ममा थियो अनि पछि चाहिँ त्यो गर्दाखेरि त्यो कसरी हुँदो रहेछ त समाज यो नेतृत्व कसरी लिने भन्ने विषयमा जाँदै गर्दाखेरि त हामीलाई मान्छेले किन पत्ताउने त भन्ने कुरा आयो नि त महत्त्वपूर्ण कुरा चाहिँ त्यो पत्ताउनको लागि नै हामी पहिला त हामी सक्षम हुनु पऱ्यो त्यो समाजले हामीलाई पत्ताउनु पऱ्यो त्यो पत्ताउनको लागि पहिलो कुरो चाहिँ आर्थिक कुरा पनि रहेछ किन रहेछ भनेपछि जब हामीले आफूलाई त्यो किसिममा ढाल्न सक्दैनौँ समृद्ध बनाउन सक्दैनौँ हामीले आफ्नो कमसेकम एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न सकिन्न भनेपछि समाजमा केही 2-4 पैसा चाहियो ल कसैलाई हामीले सहयोग गर्न सकेन कसैलाई अप्ठ्यारो परिरहेको त्यसलाई सहयोग गर्न सक्ने अवस्था हामीसँग छैन भने समाजै हुन सक्दैन नि त त्यो किन भनेपछि हामी अलिकति पनि त्यो आर्थिक रूपमा उद्यमशील जुन कुरा आयो उद्यमशील नभइकन आर्थिक रूपमा पैसा कमाउन नसक्दासम्म त्यो अलिकति समस्या चाहिँ त्यहाँनिर हुँदो रहेछ त्यो समाजलाई हामीले कन्ट्रिब्युसन गर्न सक्दैनौँ किनभने समाज परिवर्तन त कन्ट्रिब्युसनले हुने हो नि सबैको लगानी भएन त्यो समाज परिवर्तन हुने त्यस कारणले त्यो बेला सोच के थियो भने अब पोलिटिक्समा जानुपर्छ भन्ने किसिमको सोच भयो तर हुँदो रहेछ के भने पोलिटिक्समा जानको लागि चाहिँदो रहेछ त्यही भएर उद्यमशीलतातिर जान जब सबै उद्यमशील भएर अगाडि बढ्छन् त्यसपछि पोलिटिक्समा जानको लागि चाहिँदो रहेछ भन्ने कुरा भयो नि के चाहिँदो रहेछ अनि अर्थ चाहिँदो रहेछ अर्थ चाहिन्छ अभियसली चाहिन्छ किनभने हामी सेवा गर्नुपर्छ केही न केही बेस चाहिन्छ केही न केही बेस चाहिन्छ त्यो बेस नभएर पनि यो प्रकारले किनभने अहिले करप्सन किन बढिरहेको तपाईँ हेर्नु न तपाईँको अहिले जति पनि चाहिँ हामी करप्सन देख्छौँ किन भएको छ भने नपुगेर भएको नि त सबै समृद्ध भयो भने त एउटा कुरा नपुगेर भएको छ दुईवटा कुरा छ क्या यहाँ सुरुवातमा नपुगेर भयो त्यसपछि पुग्यो त्यहीबाट नि पुग्यो त्यस्तै भइहाल्यो त्यसपछि पुग्यो तर पनि त्यो बानी लाग्यो कि बानी लाग्यो आचरण त्यो बानी लाग्यो भने बानी बदलिँदैन त्यस कारणले अनि सुरुमै समृद्ध भयो भने त हामी सुरुमै आर्थिक रूपमा आफू डेभलप भएर अगाडि बढ्यो भने हामीलाई त्यो जरुरी हुन्न कि त्यस कारणले त्यो करप्सन रोक्नको लागि पनि पहिला उद्यमशील बन पैसा कमाउने बन समाजलाई केही कन्ट्रिब्युसन गर्न चाहन्छ नि पहिला आफूले कमाऊ त्यसपछि बल्ल समाजसेवाको अगाडि बढेपछि त्यसले नेतृत्व गर्यो भने त्यो समाज राम्रो बन्छ क्या नत्र त लोभ होला नत्र होइन लोभ लालच फेरि पैसा अहिलेको यो आधुनिक युगमा चाहिने कुरा हो कि सबैलाई आवश्यकता पर्छ त्यस कारणले यो कुरातिर चाहिँ युथहरू ध्यान दिनु जरुरी छ किनभने तपाईँले पनि त्यो गर्नुभयो त्यसो भए होइन पहिला सबै तपाईँको चाहिँ मैले अर्थ चाहिँ कमाउनुपर्छ है राम्रो पोलिटिक्समा जानु छ मैले एउटा समाजमा एउटा आफ्नो नाम बनाउनु छ भने आइडेन्टिटी बनाउनु छ भने मैले चाहिँ पैसा कमाउनुपर्छ भन्ने तपाईँको इन्टेन्सन भयो पैसा कमाउनुपर्छ तपाईँले बिजनेस स्टार्ट गर्नुभयो एक्ज्याक्ट होइन बिजनेस गर्दै गरेर एक खालको सफलता हासिल गर्नुभयो एक खालको होइन त्यसपछि तपाईँ जेसिसमा सायद त्यही आइडेन्टिटी पाउनको लागि त्यही थियो सर के थियो यस्तो थियो अब सोच त पहिलेदेखि नै त्यो हो नि त समाजमा सोसल एक्टिभ हुनुपर्छ भन्ने थियो नि त त्यो सोचलाई हामीले त्यो ड्रिमलाई पुरा गर्न गएको हो नि त त्यहाँ त खास जेहिसमा म अहिले जेहिसमा लाग्दै गर्दाखेरि मैले त हाम्रो जेहिस कस्तो भनेपछि यो भनेको एकदम चाहिँ वाला अर्गनाइजेसन हो मतलब कुनै कतैबाट पैसा आउँदैन कि हामी एकदमै चाहिँ यो सेल्फ डोनेट गरेर चल्ने अर्गनाइजेसन हो किनभने यसमा नन प्रफिटेबल हो नि त यसमा कुनै पनि पैसा कहीँबाट आउने हुँदैन हामी उल्टो यसको मेम्बरसिपको लागि ड्युज पठाउनुपर्छ बाहिर र हामीले म यहाँ किन आइरह्यो भनेपछि मैले आफूलाई केही डेभलप गर्नु थियो र केही युथहरूलाई पनि हामीले अब आउने युथहरूको लागि पनि केही गरेर देखाउनु पर्ने थियो र युथहरूलाई पनि केही सुधार गर्नको लागि जस्तै अहिलेको यो 18 देखि 40 वर्ष युथ भनेको तपाईँको एकदमै यो उमेर जुन छ नि यो उमेर चाहिँ एकदमै समृद्ध प्रगति गर्ने उमेर पनि यो हो र मान्छे बिग्रेर जाने उमेर पनि यो हो क्या किनभने त्यो बेला गाइडलाइन राम्रो पाएन भने युथहरू कुलाइनमा कुलतमा लाग्न सक्छ त्यस कारणले यो उमेरलाई चाहिँ हामी जेहिसमा त्यस्ता युवाहरूलाई त्यो कुलतबाट चाहिँ बचाएर एउटा समाजमा केही गर्नुपर्छ भन्ने किसिमको सोच त्यो माइन्डसेट हामी चाहिँ विकास गर्नको लागि पनि यो अर्गनाइजेसनहरू हामी यो अर्गनाइजेसनमा के हुन्छ त्यो किसिमको ट्रेनिङहरू राख्छौँ होइन सर जस्तै यो कुराहरू भइरहँदाखेरि होइन एउटा युवाको प्रायोरिटी के हुनुपर्दो रहेछ जस्तै पैसा नाम होइन अनि त्यसपछि फ्यामिली होइन त्यो मध्येको तपाईँले प्रायोरिटाइज गर्नु पऱ्यो 1 2 3 भनेर दिनु पऱ्यो भने कुन कुरा चाहिँ फर्स्टमा राख्नु पऱ्यो एउटा युवाले होइन अनि तपाईँको एउटा भोगाइमा के होला पैसा नाम र फ्यामिली परिवार होइन त्यो तीनटा मध्ये तपाईँले चाहिँ कुन कुरालाई चाहिँ अगाडि राख्ने फर्स्टमा अभियसली यस्तो हुन्छ परिवार भनेको सबभन्दा ठुलो सम्पत्ति हाम्रो परिवार जहिले पनि पहिलो फर्स्टमै आउँछ
त्यो परिवार सँगसँगै अगाडि बढ्नको लागि परिवारलाई सुखी शान्ति बनाउनको लागि नै मान्छेले आफूलाई डिसिप्लिन भएर अगाडि बढ्छ। त्यो पहिलो परिवार राख्यो भने के हुन्छ भने त्यो एउटा डिसिप्लिनमा बाँधिन्छ। त्यसपछि बल्ल परिवारपछि त्यसपछि बल्ल आफ्नो उसले चाहिँ आर्थिक समृद्धिको कुराहरू जोड्नुपर्छ। त्यो आर्थिक रूपमा समृद्ध नभइकन त त्यसपछि उसले अब सबभन्दा विद्यार्थी रूपमा छ भने त उसले पढ्नु पर्यो। त्यसको लागि त व्यवस्थापन परिवारले नै गर्छ। फेरि परिवार नै फर्स्ट भयो, त्यसपछि पढ्ने कुरा र आर्थिक कुरा, त्यसपछि बल्ल आफू समृद्ध भयो, पर्फेक्ट भयो भने उसले चाहिँ समाजमा कन्ट्रिब्युसन गर्ने हो। एक्ज्याक्टली। जहिले पनि यो कुरा चाहिँ भनौँ न, पहिला चाहिँ हामीले परिवारलाई फोकस गरेर त्यसपछि पैसातर्फ र अर्थतन्त्र एउटा स्ट्रङ बनाएर त्यसपछि चाहिँ हामी अब नाम त त्यसपछि हामी गर्न सक्छौँ भनेको ओभियसली जोडिन्छ त्यो। तपाईँको प्रायोरिटीमा पनि यो कुराहरू पर्यो होइन? पर्छ है सर। अब जस्तै युथहरूको कुरा भयो, तपाईँको जिन्दगीको कुरा पनि भइरहेछ होइन? तपाईँको जिन्दगीको एउटा आदर्श हुन्छ नि, फिलोसफी हुन्छ नि, कस्तो खालको छ तपाईँको? मलाई एउटा आनन्द के लाग्छ भने तपाईँको मैले कसैलाई सेवा गर्नु पाएँ भने त्यो दिन मलाई एकदम त्यो आफूलाई आनन्दित भित्रबाट फिल हुन्छ कि त्यो जुन म अहिले अर्गनाइजेसनमा छु मानवताको सेवा जीवनको सर्वोत्तम कार्य भनेर हामी त्यो किसिमको एउटा आस्था पनि पाठ गर्छौँ। हरेक प्रोग्राम अगाडि हामी त्यो आस्था हुन्छ कि हाम्रो हजुर 5-7 लाइनको जो हरफ छ त्यसमा एउटा लाइन के छ कि त्यसमा एउटा आनन्दित हुने मान्छे। अब त्यस कारणले मेरो अभियसली के हुन्छ नि, समाजमा सबै समृद्ध हुन्, सबै सुखी हुन् भन्ने एउटा चाहना हुन्छ। त्यसको लागि नै मैले काम गरेँ। मेरो आदर्श भनेको त्यो, किनभने त्यसको लागि फेरि कसैको चाहना के धेरै पैसा कमाएर धेरै धनी हुने होइन, ठुलो मतलब एउटा त्यो किसिमको सोच हुन्छ। त्यस्तो धेरै पैसा कमाउनु पर्छ एकदमै भन्ने त्यो टाइपको सोच फेरि मेरो ठिक आफूलाई चाहिने पैसा कतैबाट हामीले करप्सन गर्नु नपरोस् कि हामी कुनै सार्वजनिक पदमा पुग्दा पनि भोलि हामीले त्यो किसिमको करप्सन चाहिँ गर्नु नपरोस्, हामीलाई पुगोस् आफ्नो त्यो किसिमको आर्थिक व्यवस्थापन चाहिँ हामीले गर्नु जरुरी छ। तर धेरै पैसा कमाउनु पर्छ भने मेरो फिलोसफी होइन। मेरो फिलोसफी के हो भने ठिक्क चाहिँ आम्दानी होस् र हामीले समाजमा केही चाहियो भने कन्ट्रिब्युसन गर्न सकियोस्, त्यो किसिमको चाहिँ। एकदमै ब्युटिफुल छ। मिठो गफकाप भइरहेको छ। अब हाम्रो अन्तिम एउटा राउन्ड रहेको छ, ऱ्यापिड फायर राउन्ड। यसमा तपाईँलाई मैले 15वटा प्रश्न गर्छु, तपाईँले हरेक प्रश्नको जवाब 30 सेकेन्ड्समा गर्नुपर्ने हुन्छ। ओके है, रेडी हुनुहुन्छ? ल सुरु गर। तपाईँको पहिलो प्रश्न रहेको छ, बिजनेस या जेसिस, के रोज्नुहुन्छ? अहिलेको बेलामा ओभियसली जेसिस है। अल राइट। जेसिस भनेको के हो? जेसिस भनेको युथहरूलाई डेभलप गर्नको लागि लिडरसिप डेभलपमेन्ट र पर्सनल डेभलपमेन्ट गराउने एउटा अर्गनाइजेसन, जसले जेसिस एउटा हामीले के भन्छ भने जेसिसलाई एउटा युथहरूको गुड सिटिजन उत्पादन गर्ने फ्याक्ट्री पनि भन्छौँ। फ्याक्ट्री अफ लाइक हुन्छ नि प्रड्युसिङ गुड सिटिजन। यस एक्ज्याक्टली। ठिक छ। तपाईँले जिन्दगीमा गरेको राम्रो डिसिजन, निर्णय, एकदम राम्रो निर्णय गरेँ मैले भन्ने लागेको निर्णय कुन छ जिन्दगीमै? मैले जुन दिन जेसिस जोइन गरेँ त्यो दिनको निर्णय मेरो राम्रो निर्णय है। जेसिस जोइन गर्नु भनेको तपाईँको राम्रो निर्णय जिन्दगीकै होइन? सर तपाईँको एकदमै नराम्रो डिसिजन, खराब निर्णय गरेछु भन्ने लागेको अहिले? जनरली बिजनेसमा धेरै ठाउँमा त्यो किसिमको निर्णयहरू भइरहेको छ, किनभने इन्भेस्टमेन्ट नगर्नु ठाउँमा गर्दै कुनै बेला त्यो अभियसली अस्ति भर्खरै मैले त्यो डन्डी किन्नु पर्ने थियो, सरिया हुन्छ नि, त्यो मैले तिहारको पछाडि लगत्तै रेट बढेर आएको थियो। रेट घट्छ भन्ने मोटामोटी मलाई त्यो अन्दाज थियो, तर माल किन्ने हो क्या। अब त्यो सिद्धिया थियो किन्ने हो, त्यो अहिले रेट घटिहाल्यो, त्यही घाट लागिरहेको छ। यस्ता कुराहरू धेरै हुन्छन् बिजनेसमा चाहिँ। अलराइट, ठिक छ सर। तपाईँको जिन्दगीको एउटा इम्पोर्टेन्ट लेसन के हामी जिन्दगीबाट एउटा पाठ सिकिरहेर अगाडि बढिरहेका हुन्छौँ, तपाईँले सिकेको एकदमै महत्त्वपूर्ण पाठ के हो? जिन्दगीमा महत्त्वपूर्ण पाठ भने के भने हामीले यो विश्वास भन्ने कुरा म अरूलाई छिटो विश्वास गर्छु। मेरो एउटा त्यो नराम्रो बानी भनौँ कि राम्रो बानी भनौँ, तर यो विश्वास भन्ने कुरा चाहिँ त्यो मान्छेलाई सिलेक्सन गर्न चाहिँ सकिँदो रहेछ। कुनैसँग विश्वास गरेको त्यो राम्रो हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो विश्वास सबैलाई विश्वास नगर्ने भन्ने पाठ त्यो विश्वास चाहिँ त्यो एकदमै त्यो क्रस चेक गर्नुपर्ने टाइपको। अब यो विशेष गरेर चुनावी माहौलमा जो बढी यो कुराहरू चाहिँ खड्किन्छ कि त्यो चाहिँ इम्पोर्टेन्ट लेसन भनेकै विश्वास चाहिँ एकदमै छानेर गर्नु पर्यो। एक्ज्याक्टली त्यो हो, तर त्यो ममा कमजोरी छ। फेरि मैले चाहिँ सबैलाई विश्वास गरिहाल्छु। अलराइट, ठिक छ सर। सर तपाईँ किताब कतिको पढ्नुहुन्छ? त्यति धेरै पढ्दैन, पढ्छु तर पहिला अलि धेरै पढ्थेँ, आजकल अलिक कम भएको छ। मन परेको किताब कुनै छ? एउटा किताब मैले पढेको थिएँ, यु क्यान विन भन्ने। यु क्यान विन, त्यो किताब एउटा मोटिभेटेड युथहरूलाई म सल्लाह पनि दिन्छु पढ्नको लागि। र अर्को एउटा किताब चाहिँ यो हाउ टु इन्फ्लुएन्स पिपुल एन्ड डेल कार्नेगीको त्यो चाहिँ एउटा राम्रो किताब। सो तपाईँको मन परेको भनाइ के? अब भनाइहरू हामीलाई मनपर्छ नि त, त्यस्तो कुनै भनाइ छ तपाईँलाई याद भएको अहिले याद है? ठिक छ। सर युवा भनेको के रहेछ? युवा भनेको एउटा सोच हो।
उमेर अब विभिन्न ठाउँमा उमेर भनेर हामी डिफाइन गर्छौँ नट ओन्ली एज यो थिङ्किङ हो क्या युवा भनेको खास है सोचाइ कस्तो छ सोचाइ, भन्ने सोच हो युवा exactly. अलरेडी एकदमै ब्युटिफुल आन्सर सर तपाईँले अब हजुरले बोल्ने बोली अन्तिम बोली हो भने तपाईँ के बोली बोल्नुहुन्छ मेरो अन्तिम बोली सम्पूर्ण सारा विश्व सब सुख शान्ति समृद्धि होस् त्यही चाहन्छु अलरेडी ब्युटिफुल सर सर यदि तपाईँको जिन्दगी चलचित्र हो भने त्यो चलचित्रको नाम के हो चलचित्रमा अभियसली जिन्दगी हुन्छ जिन्दगी नै हुन्छ तपाईँको जिन्दगी नै हुन्छ ल ठिक छ सफलता भने के हो सर सठिकमा समाजलाई एउटा कन्ट्रिब्युसन गर्न योग्य मान्छे म बन्न सकौँ समाजलाई कन्ट्रिब्युसन गर्नमा योग्य मान्छे बन्न सक्छ Exactly. होइन ठिक छ सर गर्न खोजेको तर नभएको कुरा होइन गत वर्ष म चुनाव लडेको चुनाव जित्न सकेन त्यही नै मेरो भनेपछि- यो पटक म फेरि रिट्राई अब गर्छु हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ Exactly, है नेपाल अँ, देशको ढुक्क अध्यक्षमा तपाईँ अघिल्लो वर्ष लड्नु भएको थियो लडेको थियो है त्यसमा नभएको कुरा त्यो भयो अहिलेसम्मको एक्ज्याक्टली है अब हुन्छ भन्नुभएको छ शुभकामना तपाईँलाई थ्याङ्क है यू थ्याङ्क यू सर हजुरबाट युथहरूले सिक्न सक्ने 3वटा कुरा मबाट सिक्न सक्ने कुरा भनेको मैले सबैसँग मिल्न सक्ने क्षमता छ जस्तो लाग्छ मसँग म जहाँ पनि एडजस्ट भइदिन्छु क्षमता सिक्नुहोस् अर्को कुरा चाहिँ उद्यमशीलताको विषयमा पनि केही कुराहरू मसँग सिक्न सक्नुहुन्छ अन्टरप्रेनरसिप सिक्न सक्नुहुन्छ अर्को कुरा त लिडरसिपको कुराहरू लिडरसिप है कसरी लिडिङ गर्ने भन्ने कुरा अलराइट एकदमै मिठो भइरहेछ सर होइन हाम्रो ऱ्यापिड फायर राउन्ड सर जिन्दगी के हो वाट इज लाइफ जिन्दगी त यो यात्रा नै हो यात्रा हो जर्नी हो होइन जर्नी हो ठिक छ अलराइट ब्युटिफुल एन्सर सर होइन एउटा अन्तिम प्रश्न तपाईँले आफैलाई 10 वर्षपछि कहाँ देख्नु 10 वर्षपछि यो देशको पार्लियामेन्ट मेम्बरमा म आफूलाई देख्छु देख्नुहुन्छ है देशको पार्लियामेन्ट मेम्बरमा तपाईँले आफैलाई देख्नुहुन्छ तपाईँलाई एकदम धेरै शुभकामना सर है पक्कै पनि सबैको लागि अब हाम्रो के अरे यो चुनावको लागि पनि चुनाव त हो एक प्रकारको होइन चुनावकै लागि पनि तपाईँलाई शुभकामना र यसको लागि पनि तपाईँको जिन्दगीको लागि पनि शुभकामना थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच सर अनि एउटा अन्तिम प्रश्न तपाईँले युवाहरूलाई 3टा एडभाइस दिनु पऱ्यो भने जस्तै अहिले तपाईँलाई कार्यक्रम मार्फत हेरिरहनु भएको युवाहरूलाई तपाईँले 3टा एडभाइस दिनु पऱ्यो जिन्दगीको भने त्यो 3टा एडभाइसहरू के हुन्छन् म युथहरूलाई के भन्न चाहन्छु भने पहिलो कुरा त तपाईँ आफ्नो फ्यामिलीसँग अट्याच हुनुहोस् फ्यामिलीभन्दा ठुलो कुरो केही छैन र अर्को कुरा चाहिँ विदेश गएर मात्रै जिन्दगी सफल हुन्छ भन्ने कुरा बिर्सिनुहोस् नेपालमा पनि धेरै कुराहरू पनि के गर्न सकिन्छ भने धेरै कुरा नेपालमा पनि छ किनभने हामी नेपाली किन पछाडि परिरहेछ भने हामी जम्मै रेमिट्यान्सबाट चलाउनुपर्छ भन्ने किसिमको सोच डेभलप भयो हामीले धेरै आयात मात्रै गऱ्यौँ निर्यात गर्न सकेन हामीसँगै धेरै कुराहरू प्रकृतिले हामीलाई धेरै देखायो त्यो कुराहरू पनि हामीले निर्यात गर्न सक्ने विभिन्न ठाउँहरू पनि छ त्यसमा ध्यान दिनुहोस् मेन कुरा त्यो चाहिँ स्वदेशमै के हुन्छ भन्ने कुरालाई ध्यान दिनुहोस् र अर्को कुरा चाहिँ तपाईँ युथहरू अहिले भोलिको चाहिँ भविष्य मात्र नभएर अहिलेको वर्तमानको सहायता पनि हो तपाईँहरू लाग्नुहोस् अगाडि बढ्नुहोस् यो देशको सेवा गर्नको लागि पनि एउटा केही तपाईँको आफ्नो वृद्धि सँगसँगै समाजलाई पनि गर्नुपर्छ भन्ने कुरा सोचलाई वृद्धि गर्नुहोस् भन्छ अन्तिममा के भन्न चाहनुहुन्छ म अहिले अब अभियसली चुनावी माहौलमा सबैलाई थाहा छ यो कार्यक्रम हेरेर जति पनि बस्नुभएको जेसिस मित्रहरू पनि हुनुहुन्छ होला उहाँहरू सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने अब पुसको 1 देखि 4 गतेसम्म पोखरामा हाम्रो महाधिवेशन हुँदैछ त्यसमा मेरो राष्ट्रिय अध्यक्ष पदमा उम्मेदवारी छ र यहाँहरू सम्पूर्णको साथ सहयोग र यहाँहरूसँग यदि भोटर साथीहरू हेरिरहनु भएको छ भने यहाँहरू सम्पूर्णको मतदानको पनि एकदम म अनुरोध गर्न चाहन्छु अलराइट एकदमै मजाको गफ भयो सर तपाईँको समयको लागि एकदमै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच अलराइट हि वाज लालमणि भण्डारी पक्कै पनि एकदमै सफल व्यवसायी हुनुहुन्छ र जेसिसमा एकदमै धेरै लामो समयदेखि आबद्ध हुनुहुन्छ एकदमै मजाको गफका भयो हामीले इम्प्याक्टफुल कुराकानी पनि गऱ्यौँ र पक्कै पनि अब भने हामी समयको अलिकति हुन्छ नि समयले नेटवर्क काटिसकेको छ हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ कार्यक्रम हेरेर साथ दिनु नै सबै साथीहरूलाई थ्याङ्क यू सो मच भन्दै आजको लागि म प्रमोद र हाम्रो इन्टायर एनटिभीको होलपुर टिमलाई बिदा दिनुहोस् स्टे ह्याप्पी स्टे प्यासनेट एन्ड स्टे मोटिभेटेड बाइ